कता रोक्ने लडेको ल ल ल ल सो हेलो नमस्ते, वेलकम ब्याक टु माई युट्युब च्यानल। म असल लामा एबी ब्लग। आजको राइड चाहिँ हाम्रो सिन्धुलीगढीको है। सिन्धुलीगढी जाने भनेको, सबै साथीहरू चाहिँ अगाडि गइसक्यो, हामी चाहिँ अलि पछाडि नै छ। अगाडि कुरेर बसिरह होला सायद। रेकर्ड ताजी मलाई ताजी ताजी जाम जाम सम्झे। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला साथीहरू, कमेन्ट गरिदिनु होला, सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। अब म पनि भर्खर भर्खर स्टार्टिङ हो, भ्लग सुरु गर्न लागो। अब खै खासै केही बोल्न नै आउँदैन, त्यस्तै इडिट गर्न पनि आउँदैन, केही गर्न नै आउँदैन। अब बिस्तारै सिक्ने त हो नि, एकैचोटि एक मान्छेले एकैचोटि जानेर सिकेर आएको त कहाँ हुन्छ र। बिस्तारै बिस्तारै सिक्ने हो, आफूले मेहनत गर्ने हो। आजको राइड चाहिँ राम्रै हुन्छ जस्तो लागेछ जे होस् मलाई। यो चाहिँ बस पार्क हो गाइज, सिन्धुली। ल ल ल ल ल ल ल ल ल ठ्याक्कै बिपी हाइवे निस्किनेछौँ अब। अब सिन्धुली बिपी हाइवे गाइज। पेट्रोल हालेर निस्किसक्यौँ, वाल छ है। चियाबारी भन्ने ठाउँमा आइपुगिसकेछौँ हामी। अब चाहिँ हाम्रो बाटो स्टार्ट हुन्छ है सिन्धुलीगढीको। राम्रो छ, रोड सफा छ, बिचमा खाल्टो खुल्टी केही छैन त्यति धेरै। धेरै राम्रो छ है यतातिर चाहिँ। मलाई चाहिँ बाइक चलाउन नै डर लाग्यो यो ठाउँमा चाहिँ।
के गरे घच्चै आएर हान्दे भने त हान्यो नि यार। छ किलोमिटर सिन्धुलीगढी। दामी ठाउँ ल आमामामामामामा पाँच किलोमिटर सिन्धुलीगढी। दामी ठाउँ बवाल छ। दाइ पुग्नु भएको छ कि नाइ सिन्धुलीगढी? हो बाटो चाहिँ हिँडेको छ होला होइन? बाटो चाहिँ हिँडेको छ ए। कता रोक्ने? यहाँबाट बवाल देखिँदो रहेछ है गाइज। केही भयो कि भएन नि? घिस्रियो लडेको ए त्यही भएर म त बिस्तारै आएको के त। अरू बाइक भएको भए त त्यहाँ फिक्स पल्टिन्थ्यो नि। कहाँ कहाँ त्यो त्यो चाहिँ तलतिर जाँदै ए ल ल ल ल गाइज बिस्तारै हिँड्नुपर्छ। धन्नै हाम्रो साथीहरू यहाँ ट्रेन हुन लागिसकेको रहेछ। एक्सिडेन्ट हुन लाग्यो रहेछ भिडियो। यस्तो सुताउँछ केटाहरू अनि डरै लाग्ने गरी हाम्रो राइडर राजु है अगाडि चाहिँ गाई राइडर राजु भित्री
सिन्धुलीगढी सेल्फी डाँडा है गाइस के भो हामी चाहिँ अब एकछिन सेल्फी डाँडामा छिर्छौँ त्यसपछि चाहिँ सेल्फी डाँडा छिजेर त्यसपछि एकछिन त्यहाँको भ्यूहरू हेर्छौँ अनि त्यसपछि हामी जान्छौँ है गाइस माथि डाँडा यो चाहिँ सिन्धुलीको सेल्फी डाँडा भन्ने ठाउँमा है गाइस सिन्धुलीगढीको सेल्फी डाँडा भन्ने ठाउँमा आइपुग्यौँ यहाँ चाहिँ मान्छे धेरै छ जस्तो लाग्यो अब यहाँ एकछिन बस्छौँ अनि त्यसपछि हामी चाहिँ एकछिनमा हिँड्छौँ होला गाइस यहाँ एकछिन बसेर सेल्फी डाँडा पनि बपाल भ्यू निस्किया छ गाइस ब यहाँबाट लगभग धेरै टाढो छैन 4 किलोमिटर जति होला सिन्धुलीगढी पुग्न आम्मामामामामामामा कति धेरै भागेको हामी चाहिँ सिन्धुलीगढी आइपुगिसक्यौँ अब चाहिँ यहाँबाट प्रवेश गेट प्रवेश गरिसकेको छौँ यहाँबाट लगभग अझै 1-2 किलोमिटर जति टाढो होला सिन्धुलीगढी सिन्धुली चाहिँ सिन्धुलीगढीमा चाहिँ 2टा गढी छ एउटा सानो गढी र ठुलो गढी सानो गढी चाहिँ हामी पहिल्यै गइसकेको कारणले अब जाँदैन ठुलो गढी जान्छु सानो गढी चाहिँ नछिरौँ जाडो छ यतातिर साथीहरू चाहिँ अगाडि गइसक्यो है ओ पार्किङ यहीँ हो
कता पार्किङ यहाँ हो, अब यता जाने हामी। सानो गाडी आइपुग्यो, यहाँ चाहिँ यहाँबाट चाहिँ टिकट काट्नुपर्ने होला। तजे अँ पार्किङ त यहीँ त होला नि, मलाई मतलब आ त मलाई फेरि ल ल ल ओ यहीँ राख्ने हो। हामी चाहिँ अहिले सिन्धुलीगढीको ठुलो गढीमा प्रवेश गरिसकेको छौँ। साथीहरू सबैजना अगाडि आफ्नै धुनमा हिँडेको छ, म चाहिँ पछि छु। तर टिकट पनि चाहिने रहेछ 50 रुपियाँको। यहाँ चाहिँ पहिला हामी सानोगढी आउँदा चाहिँ चाहिएको थिएन। यहीँ नजिक त रहेछ नि है, यहीँ रहेछ, थाहै थिएन नि, थाहै थिएन क्या मलाई, यहीँ नजिकै रहेछ। ओइ यो चाहिँ रहेछ म्युजियम, हेर्नु न फेरि टिकट, त्यही टिकट है गाइस, हाम्रो सिन्धुलीगढीको एउटा स्ट्यान्डर्ड। यतातिर चाहिँ अलिक जाडो नै हुँदो रहेछ है, थाहा भयो। यहाँ चाहिँ काजी वंशराज पाण्डे अरे, यहाँको राजाको नाम हो कि कसको नाम हो कुनै। कुन ए अँ अँ त्यो डेन्जर हो, राम्रो बल आम्मा नि। ओ सबभन्दा सुरुमा भित्र छिरौँ होइन गाइस, अफ गरौँला नि, के भयो त।